नमस्कार म प्रतिमा चौधरी नमस्कार म कावेरी पौडेल राति आठ बजेको जनता समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख समाचार संशोधित नाम सहित नेपाल र ठाकुर समूहद्वारा निर्वाचन आयोगमा निवेदन दर्ता भदौ नौ गते शनाखतका लागि बोलाउने आयोगको निर्णय

र कार्तिकको पहिलो सातादेखि उपमेयर कप राष्ट्रिय महिला लिग गर्ने एन्फाको तयारी भदौ दर्ता गर्न आग्रह अब समाचार नेकपा एमालेबाट विभाजित भएको माधव कुमार नेपाल समूहको नयाँ पार्टी दर्ताको निवेदन निर्वाचन आयोगमा दर्ता भएको छ निर्वाचन आयोगमा नयाँ दल दर्ताका माधव नेपाल समूह र महन्त ठाकुर समूहले दिएको निवेदन आज दर्ता भएको हो नेपाल समूहले भदौ दुईमा नेकपा एमाले समाजवादी नाम प्रस्ताव गर्दै निवेदन दिएकोमा आयोगले अन्य पार्टीको नामसँग मिल्दोजुल्दो भएकाले परिवर्तन गर्न सुझाव दिएको थियो त्यस्तै महन्त ठाकुर समूहले पनि जसपा लोकतान्त्रिक नाम प्रस्ताव गरेकोमा परिवर्तनको सुझाव आयोगले दिएको थियो सोही अनुसार नै नेपाल समूहले नयाँ पार्टीको नाम नेकपा एकीकृत समाजवादी प्रस्ताव गरेको छ भने ठाकुर पक्षले नयाँ पार्टीको नाम लोकतान्त्रिक समाजवादी पार्टी नेपाल प्रस्ताव गरेको छ त्यस्तै आज बसेको निर्वाचन आयोगको बैठकले भदौं नौ गते शनाखतका लागि केन्द्रीय सदस्य र सांसदहरूलाई बोलाउने निर्णय समेत सभाका सा। सांसदहरूले कक्षा बाह्रको परीक्षा अझै सञ्चालन गर्न नसकेकोमा सरकारको चर्को आलोचना गरेका छन् सांसदहरुले विद्यार्थीहरुलाई आतंकित पार्ने गरी परीक्षा स्थगित गराउन सीसीएमसीले भूमिका खेलेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन् सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा समितिका सदस्यहरूले दुई दुई पटक कक्षा बाह्रको परीक्षा स्थगित गरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका छन् सांसद जयपुरी मगरले बिना विकल्प कक्षा बाह्रको परीक्षा स्थगित गरेर सरकारले गम्भीर गल्ती गरेको बताउनुभयो समितिको सभापति समेत रहनुभएकी उहाँले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर परीक्षा सञ्चालन गर्न समितिले दिएको निर्देशन किन पालना नगरेको भनी सरकारलाई प्रश्न समेत गर्नुभयो तर बाह्र क्लास मात्रै इक्जाम स्थगित हुने भनेको यो अलिकति धेरै गहिरो गरी हामीले बुझ्नु छ राज्य चाहिँ जहाँ गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने हो त्यो संरचनामा भागका हाम्रो मित्रहरू जति गम्भीरतापूर्वक बढ्नुपर्ने त्यो भएन समितिका अर्का सदस्य मानबहादुर विश्वकर्माले कक्षा बाह्रको परीक्षा पटक पटक रोक्ने काम नगर्न सरकारलाई सचेत गराउनुभयो उहाँले विद्यार्थीहरूलाई आतंकित पार्ने गरी परीक्षा स्थगित गराउन सिसिएमसीले भूमिका खेलेको भन्दै आक्रोश व्यक्त गर्नुभयो यहाँ जुन मापदण्ड दिइराख्नु भएको थियो दुई सय भन्दा बढी नराख्ने अथवा त्योभन्दा बढी भयो भने अर्को चाहिँ भन्ने चाहिँ अथवा मिटरको राख्ने ती मापदण्ड त म्यानेज गर्नै पर्छ त्यस्तो हो भने चाहिँ त्यसतिर जानुपर्छ मेरो एउटा निष्कर्ष आयो पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले चाँडोभन्दा चाँडो कक्षा बाह्रको परीक्षा सञ्चालन गर्ने वातावरण बनाउन सम्बन्धित सबै निकायको ध्यान ध्यानाकर्षण गराउनुभयो यदि हामीले चाहिँ ठिक ढङ्गले परीक्षाको लागि तयार गऱ्यौँ भने उनीहरू त चाहिँ त्यो जनचेतना फैलाउने पक्ष पनि हुन्छन् क्या परीक्षा गराउने एउटा मोटामोटी जतिसक्दो चाँडो अन्यलतालाई अन्त गरेर एउटा दिशामा लैजाने गरी सोचौँ बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले सिसिएमसीको अनुसार नै कक्षा बाह्रको परीक्षा स्थगित गर्नुपरेको स्पष्टीकरण दिनुभएको थियो उहाँले आफूहरू चरणबद्ध रूपमा भए पनि कक्षा बाह्रको परीक्षा सञ्चालन गर्न तयार रहे पनि कोरोनाका कारण त्यसबाट पछि हट्ने परिस्थिति आएको बताउनुभयो अनि त्यो चरणबद्ध रूपमा गर्न सकिन्छ भन्ने लागेरै हामीले पनि धेरै अब हामीले एउटा युनिफाइड सिस्टम चाहिँ त्यो सबैलाई जनस्वास्थ्यको माओ स्वास्थ्य मन्त्रालयले बनाउने त्यसको राय मान्ने त्यसको आधारमा सिसिएमसीको ड्रेसिङ मान्ने भनेपछि अब विचार गर्नुहोस् भनेपछि त अब विचार गर्दा नरोक्दा के हुने भन्दा त्यो जोखिम बढ्यो भने फेरि कसले जिम्मा लिने त अब तपाईँहरूलाई त हामीले हिजै भनेको थियो त विचार गर्नु छैन किन विचार नगर्नु भएको भनेपछि यो पोजिसन चाहिँ भयो अब प्रवक्ता शर्माले कोरोना सङ्कटकै कारण सिसिएमसीले आफूहरूलाई परीक्षा सञ्चालन गर्ने अनुमति दिन नसकेको पनि समितिलाई जानकारी गराउनुभयो संसदीय समितिले नेपाल धोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेका पदाधिकारीहरूले पदीय आचरण विपरीत शेर कारोबार गरेको निष्कर्ष निकालेको छ समितिले तत्काल कार्यवाही प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन समेत दिएको छ संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउदलाई कार्यवाहीको माग गरेको छ पदीय आचरण विपरीत शेयर कारोबार गरेको निष्कर्ष निकाल्दै तत्काल कार्यवाही प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयलाई समितिले निर्देशन दिएको हो सर्वोत्तम सिमेन्टको सेयर बोर्डका अध्यक्ष ढुङ्गाना का र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउथले परिवारका सदस्यहरूको नाममा खरिद गरेर पदीय आचरण विपरीत काम गरेको भन्दै चर्को आलोचना भइरहेका बेला समितिले तत्काल छानबिन गरी आवश्यक का कारवाही प्रक्रिया अघि बढाउन सरकारलाई सचेत गराएको हो नेपाल धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले भित्री सूचनाका आधारमा गरेको भनिएको सेयर कारोबार को सम्बन्धमा अर्थ मन्त्रालयबाट अध्ययन छानबिन भइरहेको जानकारी मान्य मन्त्रीज्यू र अर्थ सचिवबाट प्राप्त भएकोले उक्त छानबिन यथाशीघ्र सम्पन्न गरी आवश्यक कारवाही अगाडि बढाउन र समितिलाई जानकारी गराउन अर्थ मन्त्रालय निर्देशन दिने बैठकले सेयर बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रको स्वच्छता पारदर्शिता सदाचारिता नैतिकता साथै जिम्मेवार र जवाफदेता प्रवर्धन गर्न नीतिगत कानुनी र संरचनागत व्यवस्था गरी समितिलाई जानकारी गराउन पनि सरकारको ध्यानकर्षण गराएको छ बैठकमा समितिका सदस्यहरूले पुँजी बजारको नियामक निकायलाई स्वच्छ जवाफदेही पारदर्शी र विश्वासयोग्य बनाउनु गरी कानुनी प्रबन्ध गर्न सरकारसँग माग गरेका थिए जो नियामक निकायमा छ उनीहरूको स्वच्छता पारदर्शिता जवाबदेता र विश्वास चाहिँ आर्जन गर्ने गरी हुनुपर्छ त्यहाँ गर्ने काम गर्ने मान्छेको पनि इज्जत पनि होस् र मान्छे डराउने अवस्था हो पनि होस् समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सेयर बजारबाट अनुचित लाभ लिन नपाउने गरी आवश्यक का कानुन निर्माण गर्न सरकारको ध्यानकर्षण गराउनुभयो आफ्नो अनुचित आफ्ना लाभमा चाहिँ काम गर्न थाल्यो भने त्यसले नोक्सान हुन्छ त्यसमाले त्यहाँ आउँदाखेरिमा नै उसले डिक्लेयर गरेर म यो हो यस आधारमा मैले काम गर्छु भन्यो भने उसले पछि पनि दुरुपयोग गर्न पाउँदैन समितिका सदस्य श्यामकुमार श्रेष्ठले पुँजी बजारभित्र देखिएका व्यथितिको अन्त्य गर्न सरकारले तत्काल आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो बजेटहरू त्यसरी चाहिँ पैसाहरू त्यसरी चाहिँ नै कारोबार भएको छ र त्यसको यथेष्ट कुराहरू आएका छैनन् भन्ने कुरा पनि हामीले सुनेका छौँ तर हामी अध्ययन गर्छौँ र यस प्रकारका चाहिँ गतिविधिहरू हुनुभएन सम्बद्ध पक्षले चाहिँ यसलाई नियन्त्रण गर्ने बैठकमा समितिका सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री जनार्दन शर्माले नियामक निकाय हितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले पदीय मर्यादा विपरीत काम गरेकोमा सरकारको ध्यान गएको स्पष्ट पार्दै उनीहरूमाथि आवश्यक का कार्यवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो नियमन संस्थाकै अधिकारीहरूले आफ्नो परिवारभित्रै सेयर खरिद बिक्रीका ठुला ठुला कारोबारहरू भएको कुराहरू सार्वजनिक भए अब त्योपत्र बोर्डर नेपाल एक्सचेन्ज लगायतमा देखेका समस्याहरूको हामी छानबिनबाट त्यसको सत्य तथ्य बाहिर ल्याउनेछौँ नेपाल धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले पदीय मर्यादा विपरीत आफ्ना परिवारका सदस्यलाई सर्वोत्तम सिमेन्टको सेयर खरिद गराएको समाचार विभिन्न सञ्चार माध्यममा आएपछि सो सम्बन्धमा सरकारवाला निकायसँगको छलफललाई अघि बढाएको थियो संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले जलवायुजन्य विपद न्यूनीकरण तथा क्षतिपूर्तिका लागि आवश्यक नीति तर्जुमा गर्न सरकारलाई निर्देशन दिएको छ सिंहदरबारमा शुक्रबार विज्ञहरूसँगको परामर्शपछि समितिले जलवायु परिवर्तनका कारण वर्षेनी भोग्नु परेका हानी नोक्सानीको क्षतिपूर्ति सुनिश्चितता सहितको नीति तर्जुमा गर्न निर्देशन दिएको हो नेपालमा जलवायु परिवर्तनले निम्त्याउने विपद बहुआयामिक भएकाले स्थानीय स्तरमा परेको क्षति र नोक्सानीको परिपूरणका लागि हालसम्म कुनै नीति नभएको हुँदा समितिले नेपाल सरकार वन तथा वातावरण मन्त्रालयलाई तर्जुमा गर्नुपर्ने आवश्यकतातर्फ ध्यान आकर्षण गराएको हो जलवायु परिवर्तन हुनुमा कुनै भूमिका नभए पनि जलवायु परिवर्तनका असरले वर्षेनी भोग्नु परेको क्षति र नोक्सानी लस एन्डी डेभेजको क्षतिपूर्तिको लागि उठान गर्नुपर्ने विषय र त्यसको लागि बनाउनु पर्ने नीति वा प्रतिबद्धता पत्र समेत तयार गरी लागू गर्न र जलवायु परिवर्तनका असर कम गर्न बढाउनु पर्ने लगानीको लागि पनि काम गर्नुपर्ने हुन्छ समितिमा विज्ञको रूपमा उपस्थित जलवायु परिवर्तन सम्बन्धी विज्ञ धर्मराज प्रेतीले मौसम पूर्वानुमान सम्बन्धी राष्ट्रिय नीति नभएकाले समस्या भएको बताउनु भएको थियो उहाँले विपद जोखिम न्यूनीकरण मैत्री संरचनामा लगानी गरेर विद्यमान नीतिलाई पनि सुधार गर्नुपर्ने आवश्यकता उ्याउनु भयो पनि पूर्वानुमान र विपद मैत्री समितिले जलवायु परिवर्तन र विपद न्यूनीकरणमा कार्यरत संस्थाहरू पनि समन्वय सहकार्य बलियो बनाउँदै विपद न्यूनीकरण तथा व्यवस्थापन ऐन दुई हजार चौहत्तर जलवायु परिवर्तन नीति दुई हजार सतहत्तर र रा राष्ट्रिय विकास प्रतिबद्धताको कार्यान्वयनमा जोड दिन र त्यसमा स्थानीय सरकारलाई समेत सहभागी बनाउन निर्देशन दिएको छ सीमाविद बुद्धिनारायण श्रेष्ठले सरकारले कालापानी लिपुलेक र लिम्पियाधुरा सहितको नेपालको क्षेत्रफल सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ शुक्रबार सीमाविद श्रेष्ठद्वारा लिखित पुस्तक बोर्ड बोर्डर म्यान अफ नेपालको सार्वजनिकीकरणमा बोल्दै श्रेष्ठले सरकारले कालापानी लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग समेटेर चुच्चे नक्सा सार्वजनिक गरे पनि हालसम्म सो क्षेत्र सहितको भूभाग समेटेर क्षेत्रफल सार्वजनिक नगरेको भन्दै नेपालको नयाँ क्षेत्रफल सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो चुच्चे नक्सा सहितको नेपालको क्षेत्रफल सार्वजनिक सार्वजनिक नहुँदा लोकसेवा आयोग र विद्यालय तथा विश्वविद्यालयका विद्यार्थीलाई अप्ठ्यारो परेको उहाँले बताउनुभयो नेपालको सीमा मामिला सम्बन्धमा नेपाल र भा भारतको सीमा कति ठाउँमा चाहिँ मिचिएको छ त्यो कुरा पनि मैले यसमा लेखेको छु हाम्रो अब सतहत्तर जिल्लामध्येमा चाहिँ छब्बिसवटा जिल्ला भारतको सीमासँग गाँसिएको छ त्यसमा मेरो अध्ययनअनुसार चाहिँ अब तेइस जिल्लामा सीमा विवाद मामिला इत्यादि छ त्यसमध्येमा सबभन्दा धुलो लिम्पुले कालापानी लिम्पियाधुगामा एकैचोकलाई तिन सय बहत्तर वर्ग किलोमिटर छ अनि नवलपरासीको सुस्तामा एक सय पैँतालिस वर्ग किलोमिटर छ भने अरू ठाउँमा उनानब्बे वर्ग किलोमिटर बढी पाउनु अब मलाई यहाँ चुच्चे नक्सा प्रदान गरियो यो बारेमा पनि मलाई भन्न फर्स्ट खास मन लाग्यो नेपाल सरकारले हाम्रो नेपालको सरहद जम्मै देखाएर चुच्चे नक्सा प्रकाशित गरेको छ एक वर्ष जति अगाडि तर मैले यो भन्नै पर्छ कि अब नेपालको बढेको क्षेत्रफल कति हो त शार साबितमा एक लाख सत्ता हजार एक सय एक्कासी वर्ग किलोमिटर थियो भने कति बढ्यो अहिलेसम्म सरकारले चाहिँ अब सार्वजनिकीकरण गरेको छैन यसले गर्दाखेरि लोकसेवा आयोगका परीक्षार्थीलाई मार्नु परेको छ लोकसेवा आयोगमा प्रश्न नेपालको क्षेत्रफल कति भन्दाखेरि मान्छेले गलत अब सीमावि श्रेष्ठको पुस्तकमा नेपालको सिमानाको साथसाथै अन्य देशहरू नाइजेरिया बेनिन उत्तर दक्षिण कोरिया जापान दक्षिण कोरिया क्यानाडा अमेरिका भारत पाकिस्तानका सीमावर्ती क्षेत्रको अध्ययनबाट हासिल गरेको अनुभव र पाएका शिक्षाहरूको सम्बन्धमा पनि उल्लेख गरिएको उहाँले बताउनुभयो नेपाल भारतमा भएका सीमा समस्या सीमा अध्ययन गर्न जाँदा आफूले भोगेका अनुभूतिहरू समेत पुस्तकमा उल्लेख गरिएको उहाँले बताउनुभयो नेपालको नक्साको द्वन्द चुच्चे नक्सा लगायतका सीमा मामिलाको सम्बन्धमा विदेशीले पनि बुझ्न भन्ने उद्देश्य साथ पुस्तक अङ्ग्रेजी भाषामा लेखिएको पनि उहाँले जानकारी दिनुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले नेपाली काङ्ग्रेसले सरकार चलाउन नसक्ने बताउनु भएको छ शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष जबराले एक महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना समेत गर्नुभयो ओली सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको विरोध गर्नेले नै पार्टी फुटाउन पाउने गरी अध्यादेश ल्याएको उल्लेख गर्दै अध्यक्ष जबेराले नेपाली काङ्ग्रेसले तिन चार महिनाको अन्तरालमा शासन चलाउन नसक्ने दावी गर्नुभयो दुवै ठुला पार्टी एउटा ठुला पार्टी त अब चकना चुरै भयो अर्को ठुला पार्टीले मलाई लाग्छ तिन चार महिनाको दरमियनमा यो मुलुकमा उसले पनि शासन चलाउन सक्दैन भनेर प्रण गरियो अध्यक्ष जबराले आफ्नो पार्टीले हिन्दू राज्यको स्थापना र रा, राज संस्थाको झण्डा फरफराएर मुलुकको प्रगतिको लागि अगाडि बढ्ने दोहोऱ्याउनुभयो पछिल्लो चौविस घण्टामा नेपालमा थप तीन हजार बयालिस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ सत्र हजार छ सय चौवन्न जनामा परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ सोही अवधिमा छब्बीसजनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ शुक्रबार थप दुई हजार दुई सय चौवालिसजना संक्रमणमुक्त भएका छन् यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा सात लाख चौवालिस हजार तीन सय सात र एन्टिजेन विधिबाट भएको परीक्षणमा उनासी हजार तीन सय चालिसजना पुगेका छन् हालसम्म संक्रमित मध्ये छ लाख त्रियानब्बे हजार पाँच सय त्रिचालिसजना संक्रमण मुक्त भएका छन् भने मृतक संख्या दस हजार पचपन्न पुगेको मन्त्रालयको तथ्याङ्क छ हाल देशभर चालिस हजार तीन सक्रिय संक्रमित रहेका छन् कोरोना बीमा बापतको भुक्तानी दिन बीमितहरूले अर्थ मन्त्रालयमा दबाव दिइरहँदा अर्थमन्त्री जनार्दन शर्माले कोरोना बीमा लेख जारी गर्नु नै गल्ती भएको बताउनु भएको छ दावी भुक्तानी बापतको रकम छिट्टो निकासाको माग गर्दै अर्थ मन्त्रालय पुगेका बीमक संघका प्रतिनिधिसँग अर्थमन्त्री शर्माले यस्तो प्रतिक्रिया दिनुभएको हो कोरोना बिमा बापतको सरकारले दिने भनेको रकम भुक्तानीको माग गर्दै अर्थ मन्त्रालय पुगेका बीमक संघका प्रतिनिधिलाई अर्थमन्त्री जनार्दन शर्माले हौसिएर महामारीको बिमा गर्नु नै गलत भएको आक्षेप लगाउनु भएको छ सरकारको दायित्वमा परेको कोरोना दाबी भुक्तानी बापतको रकम छिटो निकासाको माग गर्दै अर्थ मन्त्रालय पुगेका बीमक संघका प्रतिनिधिसँग अर्थमन्त्री शर्माले अघिल्लो सरकारले कोरोना बिमा सम्बन्धी बिमा समितिको निर्णयमा सहमति दिनु नै गल्ती भएको जिकिर गर्नुभएको हो अर्थमन्त्रीबाट आएको यस्तो प्रतिक्रियाले बिमा रकम पाउने आशमा बसेका हजारौं बिमितलाई निराश बनाएको छ नै स्वयं बीमकहरू समेत अन्यलमा परेका छन् बिमा कम्पनीहरूको नियामक निकाय बिमा समितिले समेत विश्वमै महामारीको बिमा हुने नगरेको र नेपालमा नयाँ अभ्यास र लोकप्रियताका लागि नबुझी ल्याएको कार्यक्रमले थप समस्यामा पारेको प्रतिक्रिया दिएको छ कोरोना बिमा संसारभरि चाहिने नभएको यो पेन्डामिकको बिमा कहीँ पनि संसारमा गरिन यसलाई अरू माध्यमबाट टिकल गर्न सकिन्थ्यो होइन जस्तो हाम्रो स्वास्थ्य बिमा बोर्डमा स्वास्थ्यसँग सम्बन्धित छ हाम्रै बिमा कम्पनीहरूले स्वास्थ्यका बिमाहरू गर्छन् त्यो स्वास्थ्यको बिमाको आधारमा चाहिँ जानुपर्ने विषयमा यो हामीले चाहिँ पेन्डामिकको लागि छुट्टै एउटा चाहिँ पोलिसी ल्यायौँ जुन वास्तवमा चाहिँ अहिले मूल्याङ्कन गर्दाखेरि यो नगर्दा हुन्थ्यो भन्ने जस्तो देखिन्छ बिमा समितिका अनुसार कोरोना बिमा दाबी अन्तर्गत भुक्तानी हुन करिब दस अर्ब रुपियाँ बाँकी छ बिमितहरूले भने गत वर्षदेखि नै बिमा रकम पाउन सकेका छैनन् समयमै यो कोरोनाको बिमा दिन नसक्ने भए सरकारले यस्तो कार्यक्रम किन ल्यायो यदि अब दिने नै हो भने टाइममा दिनु पर्यो समितिका अनुसार हालसम्म तेह्र अर्ब चौध करोड सत्र लाख रुपैयाँ बराबरको कोरोना बिमा दाबी परिसकेको छ जसमध्ये चार अर्ब अठहत्तर करोड अठासी लाख रुपैयाँ कम्पनी र पुल मार्फत दाबी भुक्तानी भइसकेको छ दाबी भुक्तानी दायित्व अनुसार सरकार बाहेक अन्य सबैले भुक्तानी गरिसकेको छ सरकारको दायित्वमा हाल नौ अर्ब बैसठी करोड छ लाख रुपियाँ बराबरको कोरोना दाबी भुक्तानी गर्नुपर्नेछ होइन अब यो चाहिँ अब त्यति यो बजेट आउनुभन्दा पहिलादेखि नै अब हाम्रो प्रयास थियो किनभने यो त सरकारले नै जारी गरेको निर्देशिका भएको हुनाले अब सरकारले आफूले दिनुपर्ने कुरो दिन्छ भन्ने कुरो नै हो र त्यसमा अर्थ मन्त्रालयले हामी दिन्छौँ भन्ने कुरो पनि थियो अब थाहा छैन के कारणले गर्दा त्यो प्राप्त हुन सकेको छैन तर हामीले रिपिटेडली चाहिँ सरकारलाई अब अनुरोध गरिरहेको छौँ यसरी चाहिने अब अब बाकीको दायित्वहरू हामीले फरफारा गर्न लागिसक्यौँ अब सरकारले दिएपछि बाँकी रहेका बिमितहरूले पनि भुक्तानी पाउँछन् र उनीहरूको पनि अब फरफरा भनेर रकम माग गर्दा अर्थ मन्त्रालयको मुख ताकेर बसिरहेका बिमा कम्पनीहरूले बिमितहरूलाई अब के जवाफ दिने भन्ने अन्यलता बढेको छ जनता टेलिभिजनका लागि रूपा घिमिरे काठमाडौँ काठमाडौँ महानगरमा फोहोरको व्यवस्थापनलाई लिएर बारम्बार जनआक्रोश उत्पन्न हुन्छ कोरोना महामारीले व्यक्तिगत सरसफाई समेत कत्तिको महत्त्वपूर्ण हुन्छ भन्ने सिकाएको छ तर बाटोबाटोमा फोहोर थुप्रिँदा सहर नै दुर्गन्धित बन्न पुगेको छ काठमाडौँ महानगरको टेकुमा रहेको फोहोर ट्रान्सफर केन्द्रमा करिब पन्ध्र दिनदेखि फोहोर थुप्रिएको छ हरेक दिन, दिन करिब सयवटा गाडीको फोहोर थुप्रिने गरेको छ र बर्साको टाइममा विशेष गरी यो नजानुको कारण के भन्यो फोहोरमाथि सडक हुने सडकमा अनि त्यहाँ गाडी गुडेर जाँदाखेरि फाटी माथि जान त्यो प्लेन एरियामा जान नसक्ने स्थिति बनेको हुनाले हाम्रो यो समस्याको दिनमा झन् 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 डेढ सय गाडीहरू त्यहाँ हामीले अनलोड गर्नुपर्छ तर के भने यो बर्सातको कारणले र त्यो सडकको कारणले माथि चढाउने स्थिति नबनेको हिसाबले पचासवटाभन्दा गाडी माथि नगइसकेपछि सयवटा गाडीहरूको फोहोर यहीँ होल्डिङ भयो क्या त्यस सरकारले गत दुई हजार छ सालमै महानगरलाई फोहोर व्यवस्थापनको जिम्मा दिने गरी पचास वर्षको योजनासहित बनाएको बन्चरे डाँडाको नयाँ ल्यान्डफिल्ड साइट समयमा नभन्दा समस्या आएको महानगरको भनाइ छ प्राविधिक रूपमा तपाईँ हामीले भन्ने हो भने त्यो ठाउँमा अब राख्ने ठाउँ छैन हेर्नुहोस् बलजवात मात्र हो ठाउँै छैन भन्दाखेरि पनि हुन्छ दुई गते हामी मिटिङ बसेका हौँ दुई गतेबाट उहाँलाई त्यो नम्स लागु भयो हाम्रो जुन तोकेको टाइम हो पन्ध्र दिन भनेको छ हामी अठार गते भित्रमा उहाँहरूले हामीलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ हामी उन्नाइस गते बिस गते फोहोर पञ्चायत डाँडामा झारेकै हुनुपर्छ महानगरले आफ्नो तालिका अनुसार फोहोर उठाउने गरेको छ तर घरमा जम्मा भएको फोहोर समय पहिले नै बाटामा नै फ्याँक्दा समस्या आउने गरेको महानगरको जिकिर छ त्यो बर्सातमा फोहोर अटोमेटिकली बढी नै हुन्छ तर के भने त्यो हुँदाहुँदै पनि त्यसरी अव्यवस्थित तरिकाले फोहोर नै होइन क्या कुनै पर्टिकुलर ठाउँमा राखिदिने क्या तपाईँको घरको छेउमा राख्दिनँ हामीहरू कलेक्सन गर्न आउँछौँ हामीले भनिराखेका छौँ सिस्टोलको ल्यान्डफिल्ड साइडमा दैनिक एक गाडी पुग्ने गरेकोमा अहिले बाटो बिग्रिँदा पचासवटा मात्र पुग्छ बाँकी दैनिक सयवटा गाडी टेकुमै रोकिने गरेका छन् वर्षात सकिएपछि टेकुमा जम्मा हुने फोहोर सिस्टोलमा नै पुग्ने हो जबकि सिस्टोलमा असी मिटर अग्लो फोहोरको पहाड बनिसकेको छ बर्खापछि पनि सडकभन्दा अग्लो फोहोरको थुप्रोमा फोहोर थप्न गाडीहरू थुप्रो माथि मा नै उकालो लाग्ने देखिन्छ त्यसको विकल्प अझसम्म तयार छैन सिस्टोल लैजानभन्दा पहिले टेकुले अझै कति दिनसम्म प्रतिदिन सयवटाका दरले गाडीको फोहोर धान्न सक्ने हो त्यसको कुनै अध्ययन नै छैन एकातिर कोरोना महामारीको समयमा प्रयोग गरिएका सामग्रीहरू समेत बाटोमा यत्रतत्र देखिनुले सर्वसाधारणमा त्रास बढेको छ भने अर्कोतिर फोहोरकै कारण अरू महामारी नआउला भन्न पनि सकिन्न क्यामरामा जेपी श्रेष्ठका साथ विकास पौडेल काठमाडौँ प्रधानमन्त्री शेरबहादुर देवालले ललितपुरको मङ्गलामुखी स्थित कुम्भेश्वर सर्वेश्वर मन्दिरको उद्घाटन गर्नुभएको छ शुक्रबार प्रधानमन्त्री देवाल उहाँकी धर्मपत्नी आर्जु राणा देवालले मन्दिरमा गजुरको पूजा गरेपछि निर्माण समितिले तयार गरेको शिलापत्र अनावरण गरेर मन्दिरको उद्घाटन गर्नुभएको हो दुई हजार बहत्तर सालको भूकम्पले क्षतिग्रस्त मन्दिरको जीर्णोद्वार सम्पन्न भएको अवसरमा गजुर समेत राखिएको मन्दिरका पुजारी माधव श्याम शर्माले जानकारी दिनुभयो उहाँका अनुसार दुई हजार सालको महाभूकम्पले भत्काएको मन्दिरको तीन तला भत्काएर पुननिर्माण गरिएको छ यो सर्गेश्वर महादेव एक हुनुहुन्छ र यहाँ पुगेश्वर महादेव सर्वेश्वर महादेव र कुनै मृत्युञ्जय महादेव पनि भनिन्छ यो बहत्तर सालको त्यो वैशाख बाह्र गतेको भूकम्पमा अलिअलि क्षति भएको थियो र उन्तिस गतेकोमा बढी क्षति भयो त्यस क्रममा यो जुन तिन तल्ला भट्का हो उनी निर्माण भएको कारण भएको हो र क्रममा अब आज सम्पन्न हुँदैछ र अति महत्त्वपूर्ण यो उपत्यकाको पाँच तल्ला मन्दिर मध्येमा हाम्रो चाहिँ यो पाँच तलाको मन्दिरभित्र पञ्चमुखी महादेव आज हामीले यो जुन पञ्च बनेको शरीरले यो दर्शन गर्न पाउनु र यसलाई मृत्युञ्जय महादेव पनि भनिन्छ यो नेपालसम्म पाँच सय बाह्रमा ज्येष्ठी मल्लको पालामा यो बनेको हो चौसठी ज्योतिलिङ्गेश्वर मध्येमा पर्ने कुम्भेश्वर महादेवको दर्शन मात्र गर्नाले पनि मनोकामना पुरा हुने जनविश्वास छ

राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष महालेखा परीक्षकको आर्थिक वर्ष दुई हजार छयत्तर सतहत्तरको अन्ठाउन्नौ वार्षिक प्रतिवेदन पेश भएको छ राष्ट्रपति कार्यालयमा शुक्रबार आयोजित समारोहमा राष्ट्रपति समक्ष महालेखा परीक्षक टंकमणि शर्माले वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो यस वर्ष सङ्घ सरकार प्रदेशका सरकारी निकाय र स्थानीय तह संगठित संस्था समिति र अन्य संस्थाको समेत गरी त्रिपन्न खर्ब सत्ताइस अर्ब एकानब्बे करोड रुपैयाँ बराबरको लेखा परीक्षण गरिएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ सरकारको गत वर्षसम्मको बाँकी बेरुजु चार खर्ब अठार अर्ब बत्तीस करोड रुपियाँ फरछोट तथा समायोजन गरिएकोमा एक खर्ब तीन अर्ब पचासी करोड फरछोट भएको छ आर्थिक वर्ष दुई हजार सतहत्तरको लेखा परीक्षणबाट थपिएको एक खर्ब चार अर्ब अडतिस करोड रुपैयाँ बराबर बेरुजु देखिएको छ अघिल्ला वर्षहरूको बेरुजु र गत वर्षको समेत जोड्दा सरकारको कुल बेरुजु छ खर्ब छ अर्ब एकचालिस करोड रुपैयाँ बराबर पुगेको हो नेपालको संविधान अनुसार महालेखा परीक्षकको कार्यालयले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ केन्द्रीय निक्षेप प्रणाली सिडिएससीले शुक्रबारदेखि मेरो सेयरको पासवर्ड प्रयोगकर्ता आफैले परिवर्तन गर्न सक्ने सुविधा थप गरेको छ सिडिएससीले मेरो सेयरको वेबसाइटमा उक्त सुविधा थप गरेको हो यसका लागि प्रयोगकर्ताले मेरो सेयरको लगइनमा रहेको फर्गेट पासवर्ड लिङ्कमा गएर पासवर्ड परिवर्तन गर्न सक्नेछन् यसरी पासवर्ड परिवर्तन गरेपछि परिवर्तित पासवर्ड सिस्टमले प्रयोगकर्ताको इमेलमा पासवर्ड पठाउनेछ इमेलमा आएको पासवर्ड प्रयोग गरी खाता चलाउन सक्नेछन् सिडिएसईले मेरो सेयर प्रयोगकर्ताले पासवर्ड बिर्सिएका कारण सेवा अवरुद्ध हुने वा सेवा पुनः सञ्चालन गर्नका लागि सम्बन्धित निक्षेप सदस्यलाई निवेदन दिनुपर्ने व्यवस्थालाई सहज बनाउन मेरो सेयरमा नयाँ सुविधा थप गरेको जनाएको छ अब खेलकुद समाचार अखिल नेपाल फुटबल संघ एनफाली उपमेयर कप राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता कात्तिकको पहिलो सातादेखि सञ्चालन हुने जनाएको छ एन्फाले सूचना जारी गर्दै उपमेयर कप कात्तिक चार गतिदेखि सञ्चालन गर्ने निर्णय गरेको हो एन्फाले प्रतियोगितामा सहभागी हुन चाहने इच्छुक नगरपालिकालाई भाद्र पच्चिस गतिभित्र टिम दर्ता गर्न आग्रह गरेको छ सङ्घको वेबसाइटमा प्राप्त हुने फारम भरेर नगरपालिकाले महिला फुटबल टिम दर्ता गर्न सकिने एन्फाले जनाएको छ स्थानीय तहबाट खेलाडी उत्पादन र खेल प्रतिस्पर्धा विस्तार गर्न एन्फाले नगरपालिकासँग सहकार्य गर्दै उपमेयरको नाममा राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्दै आएको छ पछिल्लो संस्करणको प्रतियोगिताको उपाधि चन्द्रपुरले जितेको थियो प्रतियोगिताका शीर्ष टिमले राष्ट्रिय महिला लिगमा समेत सहभागिता जनाउने अवसर प्राप्त गर्नेछन् आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ प्रदेश एक गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण नेकपा एमालेबाट विभाजित भएको माधव नेपाल समूहको नयाँ पार्टी दर्ताको निवेदन र महन्त ठाकुर समूहले दिएको निवेदन आज दर्ता भएको छ नेपाल समूहले भदौ दुईमा नेकपा एमाले समाजवादी नाम प्रस्ताव गर्दै निवेदन दिएकोमा आयोगले अन्य पार्टीको नामसँग मिल्दोजुल्दो भएकाले परिवर्तन गर्न सुझाव दिएको थियो सोही अनुसार नै नेपाल समूहले नयाँ पार्टीको नाम नेकपा एकीकृत समाजवादी प्रस्ताव गरेको छ भने ठाकुर पक्षले नयाँ पार्टीको नाम लोकतान्त्रिक समाजवादी पार्टी नेपाल प्रस्ताव गरेको छ प्रतिनिधि सभाका सांसदहरूले कक्षा बाह्रको परीक्षा अझै सञ्चालन गर्न नसकेकोमा सरकारको चर्को आलोचना गरेका छन् सांसदहरूले विद्यार्थीहरूलाई आतंकित पार्ने गरी परीक्षा स्थगित गराउन सीसीएमसीले भूमिका खेलेको भन्दै आक्रोश समेत व्यक्त गरेका हुन् पछिल्लो चौबिस घण्टामा नेपालमा थप तीन हजार बयालिस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा सात लाख चौवालिस हजार तीन सय सात र एन्टिजेन विधिबाट भएको परीक्षणमा उनासी हजार तीन सय चालिस जना पुगेको छ सोही अवधिमा छब्बिस जनाको मृत्यु भएको मन्त्रालयले यो सँगै कुल मृतकको सङ्ख्या दस हजार चार सय पचपन्न पुगेको छ शुक्रबार थप दुई हजार दुई सय चौवालिस जना संक्रमण मुक्त भएका छन् भने हाल देशभर चालिस हजार तीन सय नौ जना सक्रिय संक्रमित रहेका छन् अफगानिस्तानमा सत्ता कब्जा गरेको तालिबान विद्रोहीहरूले पूर्ववर्ती सरकारहरू र नेटो गठबन्धनसँग काम गरेका व्यक्तिहरूको खोजी सुरु गरेका छन् घर घरमा पुगेर उनीहरूले पछिल्ला बीस वर्षमा नेटो तथा पूर्ववर्ती सरकारसँग काम गरेका मानिसहरूको खोजी गरिरहेको बीबीसीले जनाएको छ अखिल नेपाल फुटबल संघ एन्फाले उपमेयर कप राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता कार्तिकको पहिलो सातादेखि सञ्चालन हुने जनाएको छ एन्फाले सूचना जारी गर्दै उपमेयर कप का कार्तिक चार गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको हो एन्फाले प्रतियोगितामा सहभागी हुन चाहने इच्छुक नगरपालिकालाई भाद्र पच्चिस गतेभित्र टिम दर्ता गर्न आग्रह पनि गरेको छ जनता समाचार जनताद्वारा जनताका लागि प्रसारित जनता, जनता, का जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचीमिची हाँथौं अनिवार्य मास्कको प्रयोग गरौं भिडभाडबाट टाढे